दार्जिलिङ ज्यानको त्यो चाँदमारी मुसुक्क हाँसेको छविलाल अनि बिमला देवी गिरीले साँचेको कोखबाट एउटा जन्मियो बालक नाम पर्यो अगम सम्झेर सुन्दर बाल्यरूप उनको गर्दछु नमन नौला खतारा आकाशमा हेरी रमाउने गर्थे ती काँधमा आफ्नो लागेको भारा स्वीकार्दै हाँस्थे ती जातिको बेहाल अवस्थादेखि मन पोलिरहन्थ्यो यसैले उनको भावुको ढोका हर बखत खोलिन्थ्यो स्थानीय गाउँकै प्राथमिक पाठशाला पढेका हुन् उनले गुरु लान्छना असह्य हुँदा सन्त र बोर्ड छाडेका हुन् उनले शिक्षा धेर उच्च नचाहिँदो रहेछ विचार उच्च राखे कसले पो भन्ला अगमलाई आज अल्पशिक्षित र पाखे मुर्दा मुहुर्तहरू देखेर अगम छटपटाइरहन्थे पीडा र वेदनाका भावहरू पोखी केही लेखि नै रहन्थे जातीय उत्थान र उन्मुक्तिका लागि विद्रोह फुक्दथे कापेर डरले थरथरी सरकार पाउ उनको झुक्दथे प्रतिबन्ध लायो सरकारले उनको नौला खेतारामा ढल्ने डर लाग्यो कि सरकारलाई कसो अगमको पारामा के याद के आँसु युद्ध र योद्धा अतुल्य छन् उनका जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि अनमोल छन् उनका भानुभक्त पढे भानुभक्त पाठशालामै पढाए सिकाए जीवनमा शाश्वत परिपूर्णताले भरिएका दिनहरू नै बिताए गोर्खाहरूका भूत र वर्तमान मात्र होइन भविष्य पनि देखाएर गए उनले चोटमा भुक्नु होइन सहन सिकेछौ तिमी त यहाँ अर्कै अर्कै भएछौ तिमी त यहाँ नचिन्ने नै भएछौ भन्दै गए उनले मान्छे धेर राम्रो नबाँच्ने लामो दैव नै जानुहुन्थ्यो मात्र 44 वर्षमै बिते अगम थिए जो 31 जनवरी 1971 दुर्भाग्य निम्तायो काँडा बीच फुल्ने फुललाई हाम्रो स्वर्गमै भित्रायो हे अगम तिम्रो यादमा आज यो गोर्खा रुदछ जातीय कवि गिरी सम्मानमा शिर यो झुक्दछ धन्यवाद।